हाई एभ्रिवान, स्वागत छ तपाईहरुलाई फेरि पनि अर्को एउटा नयाँ भिडियोमा। फ्रेन्ड्स, रेडमीले आफ्नो नोट 13 सिरिजका स्मार्टफोनहरुलाई लन्च गरिसकेपछि अब रियलमी पनि किन पछि हट्ला र भनेपछि रियलमीले आफ्नो 12 सिरिजका स्मार्टफोनहरुलाई छिटै नै लन्च गर्ने तयारीमा छ। सायद जनवरीको लास्टमा भने यिनी स्मार्टफोनहरु इन्डियामा लन्च हुनेछन्। सिरियसली फ्रेन्ड्स, अहिले भने तपाईहरुलाई यिनी स्मार्टफोनहरुमा एकदमै जबरजस्त क्यामेरा सेटअप पाउनु हुनेछ र इन्ट्रेस्टिङ पार्ट के छ भने फ्रेन्ड्स, यिनी क्यामेरा सेटअपहरुमा पेरिस्कोप लेन्स पनि दिएको छ, यानी कि क्यामेरा भने एकदमै बबाल हुनेवाला छ। सो आजको भिडियोमा हामी कुरा गर्नेछौं Realme 12 Pro Plus स्मार्टफोनको बारेमा। यो स्मार्टफोनका स्पेसिफिकेसन तथा यो स्मार्टफोनमा तपाईहरुलाई के कस्ता फिचरहरु पाउनुहुनेछ, साथै यो स्मार्टफोन कहिलेसम्म लन्च हुनेछ र के कति प्राइस पॉइन्टमा आउनेछ, सम्पूर्ण विषयमा आजको भिडियोमा जानकारी दिनेछौं। त्यसैले यो भिडियोलाई एकछिन पनि स्किप नगरी अन्त्यसम्म हेर्नु होला। र अब भने तपाईहरुको टाइम वेस्ट नगरी सुरु गरौँ आजको भिडियो। फ्रेन्ड्स, यदि तपाईहरुलाई हाम्रो च्यानलको भिडियो मन परेमा प्लिज एउटा लाइक पनि गरिदिनु होला। सबैभन्दा पहिला हामी कुरा गर्नेछौं यो स्मार्टफोनको डिजाइन र डिस्प्लेको बारेमा। डिजाइन भने अहिले यो स्मार्टफोनको चाहिँ एकदमै युनिक रहेको छ। यसको पछाडिपट्टि तपाईहरुलाई सर्कुलर शेपमा ट्रिपल रियर क्यामेराको सेटअप, साथमा एउटा एलईडी फ्ल्याश र तलपट्टि भने रियलमी को ब्रान्डिङ पाउनुहुनेछ। त्यसैगरी अगाडिपट्टि भने यसमा तपाईहरुलाई पञ्चल कटरको साथमा डिस्प्ले पाउनुहुनेछ। आई थिंक यो स्मार्टफोनको डिस्प्ले भने कर्भ डिस्प्ले हुनेवाला छ। र बिल्ड क्वालिटीको बारेमा कहनु पर्दा सायद यो स्मार्टफोन भने ग्लास बिल्डको साथमा आउनेछ। ओभरअलमा बिल्ड क्वालिटी र डिजाइनको बारेमा कहनु पर्दा यो स्मार्टफोनको डिजाइन भने एकदमै असम हुनेवाला छ र साथमा यो स्मार्टफोनको बिल्ड क्वालिटी पनि एकदमै प्रिमियम हुनेवाला छ। डिस्प्लेको बारेमा कहनु पर्दा तपाईलाई भने यो स्मार्टफोनमा 6.7 इन्चको FHD प्लस सुपर एमोलेड डिस्प्ले पाउनुहुनेछ। साथमा तपाईलाई यो डिस्प्लेमा 120 हर्ट्ज को फास्ट रिफ्रेश रेट पनि दिएको छ। र ब्याट्रिजको बारेमा कहनु पर्दा सायद तपाईलाई यो डिस्प्लेमा भने 1800 निट्स को ब्याट्रिज पाउनुहुनेछ। इन्डोर र आउटडोर युजको लागि भने तपाईलाई यो डिस्प्लेमा कुनै पनि शिकायत हुने छैन। डिस्प्ले भने यो स्मार्टफोनको चाहिँ एकदमै जबरजस्त हुनेवाला छ। तपाईले चाहिँ यो डिस्प्लेमा कन्टेन्ट वाचिङको लागि र गेमिङको लागि भने कुनै पनि शिकायत आउने छैन। र परफर्मेन्सको बारेमा कहनु पर्दा यो स्मार्टफोनमा चाहिँ तपाईलाई क्वालकम स्न्यापड्र्यागनको 7S Gen 2 चिपसेट पाउनुहुनेछ। साथमा LPDDR5S को RAM र UFS 4.0 को स्टोरेज टाइप पाउनुहुनेछ। रिड एन्ड राइट स्पिड भने तपाईलाई यो स्मार्टफोनमा एकदमै असम पाउनुहुनेछ। र सफ्टवेयर भने तपाईलाई यो स्मार्टफोनमा आउट अफ द बक्स एन्ड्रोइड 14 पाउनुहुनेछ, जुन भने रन गर्नेछ Realme UI मा रन गर्नेछ, जसमा तपाईलाई सफ्टवेयर एक्सपिरियन्स पनि एकदमै राम्रो पाउनुहुनेछ। ओभरअलमा परफर्मेन्सको बारेमा कहनु पर्दा तपाईलाई भने यो स्मार्टफोनमा एकदमै राम्रो परफर्मेन्स पाउनुहुनेछ, किनभने यो चिपसेट भने एकदमै पावरफुल रहेको छ। यसमा चाहिँ तपाईले 90 fps सम्म चाहिँ मजाले गेमिङ पनि खेल्न सक्नुहुनेछ। र क्यामेराको बारेमा कहनु पर्दा तपाईलाई भने यो स्मार्टफोनमा 64 मेगापिक्सलको प्राइमेरी सेन्सर, 8 मेगापिक्सलको अल्ट्रा वाइड सेन्सर र अर्को भने 3x अप्टिकल लेन्स दिएको छ। र साथमा तपाईलाई पेरिस्कोप लेन्स पनि दिएको छ। र सेल्फी क्यामेरामा चाहिँ तपाईलाई यो स्मार्टफोनमा सायद 16 मेगापिक्सलको सेल्फी क्यामेरा सेन्सर पाउनुहुनेछ। भिडियो रेकर्डिङको बारेमा कहनु पर्दा तपाईले यिनी क्यामेराहरुबाट 4K 60 fps सम्म चाहिँ भिडियो सुट गर्न सक्नुहुनेछ। आई थिंक अहिले भने यो स्मार्टफोनको क्यामेरा सेटअप भने एकदमै बवाल हुनेवाला छ, किनभने रियलमीले अहिले यिनी स्मार्टफोनहरुको क्यामेरा भने एकदमै इम्प्रुभ गरेको छ। र ब्याट्री चाहिँ तपाईलाई यो स्मार्टफोनमा 5000 mAh को ब्याट्री पाउनुहुनेछ, जसलाई चार्ज गर्नको लागि 100 वाट को चार्जर भने तपाईले बक्स पाउनुहुनेछ। र ब्याट्री ब्याकअप पनि तपाईलाई यो स्मार्टफोनमा एकदमै राम्रो पाउनुहुनेछ। प्राइभेसी एन्ड सेन्सरको बारेमा कहनु पर्दा तपाईलाई भने यो स्मार्टफोनमा अन्डर डिस्प्ले फिंगरप्रिन्ट सेन्सर पाउनुहुनेछ, फेस अनलक पनि पाउनुहुनेछ, चार्जिङको लागि टाइप सी पोर्ट, बट तपाईलाई यो स्मार्टफोनमा चाहिँ 3.5mm ज्याक दिएको छैन। र बाँकी सबै बेसिक सेन्सरहरु तपाईले यो स्मार्टफोनमा पाउनुहुनेछ। सेन्सरको मामलामा तपाईलाई यो स्मार्टफोनमा कुनै पनि शिकायत आउने छैन। फ्रेन्ड्स, अब भने हामी कुरा गरौँ यो स्मार्टफोनको नेपाली एक्सपेक्ट प्राइसको बारेमा। मलाई जहाँसम्म लाग्छ यो स्मार्टफोन पनि हाम्रो नेपालमा 40 देखि 50 हजारको बीचमा आउनेछ। यदि यो स्मार्टफोन हाम्रो नेपालमा 40 देखि 45 हजारको बीचमा आउँछ भने यो स्मार्टफोन भने एकदमै बवाल हुनेवाला छ, किनभने तपाईलाई यो स्मार्टफोनमा क्यामेरा सेटअप र परफर्मेन्स भने एकदमै राम्रो पाउनुहुनेछ। अब लन्च डेटको बारेमा कहनु पर्दा पहिला भने यो स्मार्टफोन इन्डियामा लन्च हुनेछ र त्यहाँ लन्च भइसकेपछि यो स्मार्टफोन नेपालमा पनि आउनेछ। ल त साथीहरु, यति थियो स्मार्टफोनको बारेमा। तपाईलाई भने यो स्मार्टफोन कस्तो लाग्यो र आफ्नो केही सल्लाह सुझाव भएमा प्लिज एउटा कमेन्ट गर्नु होला। भिडियो मन परेमा एउटा लाइक पनि गरिदिनु होला। यदि नयाँ साथीभाइहरुले हाम्रो च्यानललाई पहिलोपल्ट हेर्दै हुन्छ भने प्लिज हामीलाई सब्स्क्राइब गरेर राख्नु होला। र अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई बिदा लिन्छु। हवस्, धन्यवाद। जय नेपाल।